रातदर्शी र पुनर्जीवन प्रतिष्ठानको टोलीहरू चाहिँ एकदम धमाधम गरिरहेको छ यहाँनिर, खतरा श्रमदान भइरहेछ। रातदर्शीहरूको एकदम राम्रो छ। हेलो गाइस, नमस्ते एन्ड वेलकम ब्याक टु माई युट्युब च्यानल अनन्तर ब्लग। आफ्टर लङ टाइम चाहिँ मैले अब ब्लग बनाउँदैछु, आज विशेष गरेर श्रमदानको लागि। हाम्रो चुलाचुली गाउँपालिका वार्ड नम्बर एकको वाल्मिकी चोकदेखि कामतर्फ आउने बाटोमा हाम्रो बाटो निर्माण काम भइरहेछ। यहाँनिर हामी हाम्रो सिजङ्गा युवा समूहको तर्फबाट हाम्रो टिम जाँदैछ। त्यही भएर यहाँ हाम्रो खेलाडी स्पेसल हाम्रो खेलाडी भाइ हुनुहुन्छ। अनि के भन्दैन, अब के भन्नु भने, अब यसरी श्रमदान गरिराख्दा भनेको हाम्रो लागि राम्रो हो, हाम्रो संस्थाको नाम अघि बढ्छ। संस्थाको तर्फबाट संस्थालाई जाँदैछौँ, संस्थाको नाम अगाडि बढ्छ, त्यसैले यस्तो श्रमदानहरू गरिराख्नुपर्छ र गरि नै राख्दैछौँ, गरिरहनेछौँ। आज मनिषको बर्थडे स्पेसल पारेर श्रमदानको लागि सिजङ्गा युवा समूहको तर्फबाट मनिषको नेतृत्वबाट जाँदैछौँ 8-10 जनाको टोली चट्टसँगले आज श्रमदान गरिन्छ। हामीले आफूले सक्ने खालको काम आफै गरौँ, आफ्नो ठाउँ आफै बनाऊ भन्ने मूल उद्देश्यका साथ हामी जाँदैछौँ। भान्जा मनिष कोही त अर्को ड्रेस अर्को तल सङ्कटा हाम्रो संस्थाका कोषाध्यक्षजी उहाँ हुनुहुन्छ। हाम्रो टोली अगाडि बढ्छ। हो हाम्रो टोलीहरू अगाडि बढिसकेको छ, श्रमदान टोलीहरू सिजङ्गा युवा समूह चुलाचुली एक श्रमदान गर्ने टोलीहरू एकदमै धेरै उपस्थित हुनुभएको छ। खतरा श्रमदान भइरहेछ। रातदर्शीहरूको एकदम राम्रो छ। लाइन अलि मिलाउनु मजाले। तीव्र गतिमा श्रमदानको काम भइरहेछ। सिजङ्गा युवा समूह पुनर्जीवन प्रतिष्ठान लगायत सम्पूर्ण धेरै धेरै सङ्घ संस्थाहरूको उपस्थितिमा आजको श्रमदान कार्यक्रम भइरहेछ।
होइन धमाधम श्रमदान भइरहेको छ यहाँनिर हाम्रो रातो जर्सी र पुनर्जीवन प्रतिष्ठानको टोलीहरू चाहिँ एकदम धमाधम गरिरहेको छ यहाँनिर यहाँनिर एकजना हुनुहुन्छ हाम्रो उभिएको मात्रै देख्छु यार के हो खान्छ ल रातो जर्सीहरूको खतरा छ आज आमा लु त रातो जर्सीले यति सक्यो भने त यत्रो हावा उरी आउँदा पनि छोडेको छैन टोलीहरूले पच्या देखा ओ ओ रातो जर्सी कहाँ गयो रातो जर्सी एउटा लाइन भाइ कालो अरे रातो जर्सी एउटा लाइन भाइ ए ओ सुन्दर ओ लाग्छ ल रातो जर्सी लाइनमा यहाँ ओ पुनर्जीवन प्रतिष्ठानबाट पनि एकदमै धेरै मात्रामा उपस्थित हुनुभएको छ यहाँ प्रतिनिधित्व गर्दै को बोल्नुहुन्छ थोरै पुनर्जीवनको बारेमा रोशन भाइ आउनु के भन्नु न दुई शब्द भन्नु न ल दुरेनले के भन्ला जस्तो आनल यहाँ कति आउँछ ल ल एनएमसीको खतरा खटाइ भइरहेछ यहाँनिर एनएमसीले यति चाहिँ गरेकै हो तपाईँ चाहिँ ए बाजे र मलाई पा माले पाएको ज्यानै जान्छ भनेर प्रुफ निकालेको कस्तो आजको श्रमदान कार्यक्रम सफलतापूर्वक सम्पन्न भएको छ राम्रोसँग सन्धान गरेर गरियो हाम्रो मेरै खुट्टाले मात्रै थामे गयो त नाति मेरो खुट्टाले थामे गयो त यो त हाम्रो पूजामा टिम फर्किँदैछ ग्राउन्ड बाटो खतम छ आइफोन पो हो कि क्या हो बुबा भिज्दा पनि बिग्रिँदैन जस्तै आज मनिषले जन्मदिनको दिन काम गरेको अनुभव गरे सेयर गर्छ अब गरियो पसिना पनि आयो अनि हात पनि ठेला उठ्यो ठिक छ यसरी नै अब सदाभर चाहिँ नभनौँ जन्मदिनमा चाहिँ गर्नु पाऊँ अरू बेला चाहिँ सुतेरै खानु पाऊँ भने शनिबार जन्मदिनमा आउँछ जहिले आउँदा पनि भइहाल्यो खासमा चाहिँ जन्मबार चाहिँ मङ्गलबार हो अब डेटहरू बारहरू मिलेन डेट त मिल्यो बार मिलेन र पनि योगदान छ ल जन्मदिनको धेरै धेरै शुभकामना धन्यवाद छ सधैँ राम्रो काम गर्दै जानु गर्छु नि फेरि हुन्छ राम्रो काममा अग्रसर अघि बढेर जानु हस् नराम्रो कामहरू सबै त्यागेर जानु हुन्छ अब जन्मदिनको शुभकामना छ फेरि पनि हुन्छ हस् धन्यवाद त्यति भन्दै यो अभियानमा आउने सबैजनालाई मुरीका मुरी धन्यवाद भन्दै ड्राइभरलाई पनि केही भन्नु मुरी का मुरी धन्यवाद भन्दै हाम्रो सृजना टोली फर्किसकेको छ फर्क्यो अब लगभग हामी नभएको भए त नि यहाँ काम अगाडि कहाँ सर्थ्यो भने हाम्रो एकदम हाम्रो युवाहरू चाहिँ सक्रिय छ क्या यो बारेमा यस्तोमा
श्रमदानमा चाहिँ योगदान राम्रो भयो नि नाति अलिक बिस्तारै छ नि अलिअलि मात्रै ढुङ्गा छ तपाईँहरू यति भन्ने दुई शब्दको अन्त्य गर्दै हत्या गर्दै म पनि बिदा हुन चाहन्छु हस्त धन्यवाद थिएन है आज हामी यता जान्छौँ है सिधै सिधै त्यहाँ माथि नयाँ